ब्रह्मा मुरारे त्रिपुरन्तकारि भानु शशिभूमिषुतो बुधश्च गुरोश्च शुक्रः शनिराहकेतवे शर्वे ग्रहाशान्तिकराभव गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वरा गुरुर् साक्षात् परम वर्मा तस्मै श्री गुरवे नहा न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म ईश्वर न्युपाको तर्फबाट प्रभातकालीन नमस्कार सधैँ चाहिँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुने गरेको छु सुरु गर्न चाहन्छु आजको पञ्चाङ्गबाट आज मिति विक्रम सम्बत दुई हजार अठहत्तर फागुन महिनाको तिन गते मङ्गलबार इस्वीसम्मत दुई हजार बाइस फेब्रुअरी पन्ध्र तारिक नेपाल सम्बद्ध एघार सय बयालिस सम्बसर चलिरहेको छ राक्षस नामको सम्वत्सर भने श्री सूर्य उत्तरायणमा ऋतुहरूमा शिशिर ऋतु चलिरहेको छ भने मासहरूमा माघ मास माघ शुक्ल पक्षको चतुर्दशी तिथि नक्षत्र रहेको छ तिस्या नक्षत्र दिउँसो एक बजेर छप्पन्न मिनटसम्म तदुपरान्त अश्लेषा नक्षत्र लाग्नेछ योगहरूमा सौभाग्य योग रहेको छ भने करणमा गरकरण त्यस्तै आनन्द आदि योगमा भने प्रबद्ध योग, योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नुहुनेछ भने आज दिउँसो तिन बजीदेखि साढे चार बजीसम्म राहुकालको समयावधि भएकाले यो समयमा कुनै पनि शुभ कार्य र शुभयात्राको आरम्भ नगर्नुहोला आज पशुपतिनाथ छाया दर्शनको दिन रहेको छ त्यस्तै गरी आज सूर्योदय बिहान छ बजेर त्रिचालिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर चौवन्न मिनटमा हुनेछ यसका साथ साथै आजको पञ्चाङ्ग यहीँ सकिन्छ अब सुरु गर्न चाहन्छु राशिफल मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिनमा अरूलाई वचन दिने बानीले दुःख पाइनेछ दिगो काम तथा भौतिक साधनका लागि ऋणभार समेत बढ्न सक्ने देखिन्छ आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन् सजग रहनुहोला र आफ्नै पराक्रमलाई अगाडि बढाउनुहोला वृष राशि वृष राशि हुनेहरूको लागि आजको दिनमा अरू कामका लागि समय अरू अन्य व्यक्तिहरूका कार्यका लागि समय बिताइनेछ आफ्नो कार्यका लागि समय प्राप्त नहुन सक्छ समयमा काम पुरा नहुनाले मनमा खिन्नता उत्पन्न हुन सक्ने सम्भावना रखे रहेको छ भने अस्वस्थताका बावजुद कामको दायित्व भने बढ्नेछ सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्नेछ सजग रहनुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल र हिम्मत बढाएर काम गर्न सके समय राम्रो बनाउन सकिने देखिन्छ गरेका कार्यहरूबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ भने सामाजिक र आर्थिक काममा झुकाव बढ्नेछ समग्रमा तपाईँको दिन राम्रै रहेको देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूको लागि आजको दिनमा जीवनशैलीमा परिवर्तन आउन सक्ने समय देखिन्छ प्रेम वा मित्रताको बन्धन कसिनेछ भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ भने नयाँ नयाँ ज्ञान सिक्ने अवसर समेत प्राप्त हुने दिन रहेको छ सिंह राशि सिंह राशि हुनेहरूको लागि आजको दिनमा रकम तथा भौतिक साधन जुटनाले दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सहजै सकिनेछ गरेका कार्यहरूले समेत लक्ष्य प्राप्त गर्नेछन् कन्या राशि कन्या राशि हुनेहरूको लागि आजको दिनमा कुनै समाचारले मन बिथोल्न सक्ने भएकाले धैर्य रहनुहोला नयाँ ज्ञान सिक्ने मौका भए पनि समय निकाल्न नसक्दा गाह्रो हुनसक्छ व्यापार व्यवसायमा लगनशील भएमा मात्र लाभ पाउन सकिने दिन रहेको छ तुला राशि तुला राशि हुनेहरूको लागि आजको दिनमा पहिलेका कमजोरीहरूलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ महत्वाकाङ्क्षी योजना फलीभूत हुने समय रहेको छ भने पढाइ लेखाइमा प्रगति हुने समय रहेको छ हार्डवेयरले काम गर्दा दोहोऱ्याएर काम गर्ने गर्नुपर्ने परिस्थिति आउने भएकाले सजग रहेर कार्यहरूलाई अगाडि बढाउनुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा रमाइलो जमघटका बिच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ भने अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन् मनज्ञ धनार्जन समेत हुने समय रहेको देखिन्छ धनु राशि धनु राशि हुनहरूका लागि आजको दिनमा विभिन्न सहयोग र उपहार प्राप्त हुने समय रहेको छ आय आर्जन पनि राम्रै हुने देखिन्छ भने परिवारजनको साथ र सहयोगले विभिन्न कार्यहरूमा आशा जगाउनेछ मनपर्ने भौतिक साधन जोड्नाले मन, मन प्रफुल्ल रहनेछ मकर राशि मकर राशि हुनहरूको लागि आजको दिनमा हिम्मतका कारण सानो प्रयत्नबाट पनि विशेष काम बनाउन सकिनेछ ईर्ष्या गर्नेहरूको मनोबल स्वत कमजोर हुनेछ भने दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्दा उचित लाभ मिल्नेछ गरेका कार्यहरूले थप उत्साह जगाउनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्ने समय प्राप्त हुनसक्छ काममा ढिलासुस्ती हुनाले गरेका कामहरू लक्ष्यमा पुग्न असमर्थ हुन सक्नेछन् ख्याल गर्नुहोला अप्रिय समाचारले दुःखी बनाउनेछ भने पढाइ लेखाइमा बाधा पुग्न सक्ने देखिन्छ मेन राशि मेन राशि हुनेहरूको लागि आजको दिनमा लगनशीलभन्दा पछि फाइदा हुने काम प्रारम्भ हुनसक्छ व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ भने साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्ने समय रहेको छ समग्रमा तपाईँको दिन राम्रो रहेको देखिन्छ यसका साथसाथै आजको राशिफल यहीँ सकिन्छ हेर्दै गर्नुहोला ज्योतिष विज्ञान कार्यक्रम र रा राशिफलमा बताएका केही सावधानीका विषयहरूलाई अप्नाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरहरूको दिन राम्रो बन्नेछ शुभ दिन नमस्कार ब्रह्मा ब्रमा गुरु पुष्य शुक्र शनि राह के तवे सर्वे ग्रह शांति करा